जुन खालको लहर अहिले आउँदैछ युवा पुस्तामा यस्तो विद्रोहको लहर आउँदैछ बालेन र हर्कहरू यो त सानो एउटा झिल्को मात्रै मैले देखिरहेको छु यो तर यसलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने आउँदो निर्वाचनमा गाउँठाउँमा त त्यति प्रभाव नपर्ला हाम्रो चुनाव जो सङ्गठन छ त्यसको बलमा चुनाव जितेला तर सहरी क्षेत्रहरूमा तपाईँहरू हेर्नुहोस् त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ हामी को को चाहिँ हामी बढारिन्छौँ म भन्न सक्दिनँ मलाई त आत्मविश्वास छैन म सकेसम्म आफूलाई नवीनीकरण गर्ने कोसिस गरिरहेको छु तर म आफैमा आत्मविश्वास छैन जुन ढङ्गले हामीले आम हामी पछाडि परिरहेका छौँ देशको समस्या हल गर्न हामी चाहिँ असफल भइरहेका छौँ त्यसैले हामीले शिर ठाडो गरेर जनताको बिचमा मत माग्ने जाने अवस्था म देखिरहेको चाहिँ छैन त्यसैले यो जुन युवा पुस्ताको असन्तुष्टि छ त्यसलाई तपाईँले कम तपाईँले नहाक्नुहोस् त्यसैले मेरो अन्त्यमा म नकारात्मक कुरा गर्ने मान्छे म होइन हामी त्यत्रो लडाइँ लडेर व्यवस्था फेरेका मान्छेहरू अब यो आर्थिक क्रान्ति सामाजिक क्रान्तिको नेतृत्व पनि गर्न सकिन्छ सक्नुपर्छ भन्ने त मामा राख्छु त्यसै भएको हुनाले हामीले यो पाँच वर्षको समीक्षा गर्दा हामी पास हुन सकेनौँ हामीले गल्ती गऱ्यौँ हामी राजनीतिक आन्दोलनको क्रममा त त्याग र बलिदान गऱ्यौँ हामीले युद्ध जनयुद्धमा लाग्नेहरूले त ज्यान्समै अतकलामा राख्यौँ अरू साथीले जेलले भोग्नुभयो त्यसको हाम्रो योगदान थियो सायद त्यसैको ब्याज बापत जनताले चुनेर हामीलाई यहाँ पठाए तर यो प्रतिनिधि सभामा हामीले जनताको जुन नयाँ आकाङ्क्षा थिए त्यसलाई सम्बोधन गर्न जहाँ हामी असफल भयौँ यदि त्यसलाई सच्याएनौँ त्यसलाई हामीले आत्मसात गरेनौँ भने आगामी निर्वाचन तपाईँ हामीलाई त्यति सहज हुनेवाला छैन बचत बचत मध्ये सबैभन्दा बेस्ट को खाता यहो हो सर यहो सर्वश्रेष्ठ हो सर